आज दोस्रो निस्तार चाड हो। यो क्षणमा कोरिया लगायत विश्वभरिका सन्तानहरूले पवित्र पात्रो अनुसार दोस्रो महिनामा निस्तार चाड एकसाथ मनाइरहनु भएको छ। आज हामीहरू जीवनको फलको सत्यता भन्ने शीर्षक अन्तर्गत दोस्रो महिनाको निस्तार चाडले बोकेको अर्थलाई सँगै एकचोटि स्मरण गर्ने समय लिनेछौँ। यो निस्तार चाडको सत्यताभित्र जीवनको फल सम्बन्धी महत्त्वपूर्ण अर्थ समावेश छ भन्ने कुरालाई हामी सबैले बुझेमा पवित्र पात्रो अनुसार पहिलो महिनाको निस्तार चाड मान्न नसकेका मानिसहरूका लागि परमेश्वरले 1 महिनाको अवधि थपिदिनु भएर पालन गर्न सक्ने अझ एउटा अवसर किन दिनुभएको रहेछ भन्ने कुरा जान्न सक्नेछौँ। परमेश्वर मानव जातिलाई बचाउन यो पृथ्वीमा आउनुभयो। 2000 वर्ष अघि उहाँ शरीर धारण गरेर येशू भन्ने नाउँमा यो पृथ्वीमा आउनुभयो अनि अन्तिम पवित्र आत्माको युगमा चाहिँ पवित्र आत्मा र दुलहीको रूपमा यो पृथ्वीमा फेरि आउनुभयो। त्यसो भए किन उहाँले यो पृथ्वीमा आउनु भएर हामी मानव जातिलाई निस्तार चाडको सत्यता थाहा दिन चाहनु भएको होला? अदनको बगैँचाको इतिहासमा फर्केर गयौँ भने असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको फल सम्बन्धी सत्यताबाट त्यसको कारण पत्ता लगाउन सक्नेछौँ। मानव जाति अदनको बगैँचाबाट धपाइएर पापीको स्थानमा रहनु परेको कारणको सम्बन्धमा आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खाएको समयदेखि पापको सुरुवात भयो भनेर बाइबलमा लेखिएको छ। तर मत्ती अध्याय 13 को वचनमा हेर्ने हो भने यी सम्पूर्ण कुराहरू दृष्टान्तमा भनिएका विषयहरू हुन् भनेर लेखिएको छ नि, होइन र? वास्तवमा आदम र हब्बाको पापले हामीहरू स्वर्गमा शैतानको प्रलोभनमा फसेर परमेश्वरको इच्छाप्रति अनाज्ञाकारी भई स्वर्गबाट धपाइएको कुरालाई दर्शाउँछ। हामीहरूको त्यो आत्मिक अवस्थालाई परमेश्वरले आदम र हब्बाद्वारा देखाउन चाहनु भएको हो। त्यसो भए यो निस्तार चाड भन्ने सत्यता मानव जातिको लागि किन यति महत्त्वपूर्ण भएको होला? संसारका मानिसहरूका लागि यो निस्तार चाडको दिन एउटा सामान्य दिन हो। यो दिनमा सहभागी भएन भने परमेश्वरका मानिसहरूबाट बहिष्कार गरियोस् भन्नुभएको यति महत्त्वपूर्ण दिन हो भन्ने तिनीहरूलाई थाहा छैन। यो नै अदनको बगैँचामा भएको असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको फल सम्बन्धी सत्यतालाई नबुझ्दाखेरि निम्तिने अवस्था होइन र? सर्वप्रथम यशाया 34 मा एकचोटि सँगै हेर्नेछौँ। 34 को 16 को वचन हेर्ने हो भने, परमप्रभुको पत्रको मुठामा हेर र पढ, बाइबल हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ भनिएको छ। परमेश्वरका वचनहरूमा जोडी वचनहरू छन्। हामीले जोडी वचनहरूद्वारा परमेश्वरको इच्छा जान्न सक्छौँ नि। यसै कारण येशूज्यूले यी सबै कुराहरू कसरी सम्बन्धित छन् भन्ने कुरा दृष्टान्तहरूद्वारा जानकारी दिनुभएको हो। मत्ती 13 मा गएर लगातार अध्ययन गरौँ। पद 34 मा हेर्नेछौँ। येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु भनिएको छ। त्यसो भए परमेश्वरले उत्पत्तिदेखि लुकाइराख्नुभएका कुराहरू निश्चय नै छन्। यी सबै कुराहरूलाई परमेश्वरले दृष्टान्तमा जाहेर गर्नुहुनेछ भनेर बाइबलमा भनिएको छ। बाइबलका 66वटा पुस्तकहरूमध्ये कुन पुस्तकमा उत्पत्तिको इतिहास छ त? उत्पत्तिको पुस्तकमा। यसमा उत्पत्तिको इतिहास सबै समावेश छ। उत्पत्तिको पुस्तकमा भएका विषयवस्तुहरूमध्ये आज चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल र निस्तार चाडसँग सम्बन्धित जीवनको फल सम्बन्धी सत्यता खोज्नेछौँ। उत्पत्ति 2 को 16 को वचन सँगै पल्टाएर हेर्नेछौँ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भन्नुभयो।
खायो भने निश्चय नै मर्ने भएकोले असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ कदापि नखानु भनेर परमेश्वरले आज्ञा दिनुभयो। अन्य सबै रुखका फलहरू खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभयो। तर आखिरमा शैतानले हब्बालाई छलमा पारेर परमेश्वरको इच्छा विपरीत गर्न उक्सायो। उत्पत्ति 3:1 हेर्ने हो भने परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। यसरी हब्बालाई त्यसले लगातार बहकाइरह्यो। पद 5 किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए भनिएको छ। परमेश्वरले नखानु भनेर आज्ञा गर्नुभएको असल र खराबको ज्ञान दिने रुखको फल खाएर आखिरमा आदम र हब्बाले परमेश्वरको व्यवस्था तोड्ने पाप गर्न पुगे। यसरी आदम र हब्बाले गरेको पाप नै सारा मानव जातिमा हस्तान्तरण हुने पहिलो पाप बन्न पुग्यो। पाप चाहिँ आदम र हब्बाबाट सुरु भएकोले पापको ज्याला मृत्यु हो भनेर लेखिएको वचन जस्तै सम्पूर्ण मानव जाति मृत्युको साङ्लोमा बाँधिनु बाहेक अर्को विकल्प नहुने जस्तो दयनीय अवस्था सृजना भयो। त्यसो भए मर्नु बाहेक अर्को उपाय नभएका मानव जातिको लागि जीवनको फल खान सक्ने बाटो छैन होला त? हामी उत्पत्ति 3:22 वचन हेर्नेछौँ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो के रहला त? सधैँभरि जीवित रहला। असल र खराबको ज्ञान दिने रुखको फल खाएमा मरिन्छ, तर जीवनको फल खायो भने चाहिँ के हुन्छ भनिएको छ त? यी दुई रुखहरूको फरक फरक विशेषताहरू छन्। एउटा चाहिँ खायो भने मरिने फलको रुख हो भने अर्को चाहिँ खायो भने सधैँभरि जीवित भइने फलको रुख हो। आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल खाने बित्तिकै तुरुन्तै जीवनको फल किन नखाएका होलान् भन्ने सोचाइ पनि आउँछ होला। तर परमेश्वरले पापीहरूलाई जीवनको रुखको नजिक जान नसक्ने गराउनुभयो। फेरि भन्नुपर्दा आदम र हब्बाले पाप गर्नु अघिसम्म जीवनको रुखको फल मनले चाहे जति खान सक्थे, तर पाप गरेको समयदेखि चाहिँ जीवनको रुखतर्फको बाटो सबै बन्द भयो। पद 22 फेरि हेर्नेछौँ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो के गर्नलाई त? पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो भनिएको छ। त्यस बेलादेखि जीवनको फल गुमाएका आदम र हब्बा चाहिँ रोमी अध्याय 7 लेखिएको वचन जस्तै, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला भन्ने जस्तो दयनीय अवस्थामा पुगे। मानव जातिको मूल पाप अदनको बगैँचाबाट सुरु भएकोले त्यो पाप हटाउन सकिने ठाउँ पनि अदनको बगैँचा नै हो। सामान्यतया मानिसहरू जहाँ समस्या त्यही समाधान भन्ने गर्छन् नि, होइन र? यदि कुनै ठाउँमा दुर्घटना भयो भने अनुसन्धानकर्ताहरू त्यो मामिला समाधान गर्ने सुराग पत्ता लगाउनको निम्ति घटनास्थलमै पुगेर
छानबिन गर्ने गर्छन् नि, यो जस्तै अवस्था हो। मानव जातिको पहिलो पाप अदनको बगैँचाबाट सुरु भएकोले त्यसको समाधानको उपाय पनि अदनको बगैँचामा नै हुनुपर्छ। मर्नुबाहेक अर्को विकल्प नभएका मानव जातिको लागि अनन्त जीवन पाउन सक्ने गरी परमेश्वरले पूर्व तयारी गरिदिनु भएको एउटा रुख थियो। त्यो कुन रुख हो त? जीवनको फलको रुख हो नि। यो खाए भने सधैँभरि जीवित रहनेछन् भनेर उत्पत्तिको पुस्तकमा लेखिएको छ नि, होइन र? परमेश्वरले कुन कुरा जाहेर गर्नको निम्ति जीवनको फलको दृष्टान्त प्रयोग गर्नुभएको होला? जीवनको फलको वास्तविकता जानेमा मात्र हामीहरू पापबाट मुक्त हुन सक्नुको साथै अनन्त जीवनको महिमित मार्गमा हिँड्न सक्नेछौँ नि, होइन र? त्यसो भए परमेश्वरले जीवनको फलद्वारा जाहेर गर्न चाहनुभएको कुरा के होला? जोडी वचनद्वारा यसको उत्तर पत्ता लगाऊ। यूहन्ना 6:52 हेरौँ। तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन। पद 54मा मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भन्नुभएको छ। अदनको बगैँचामा जीवनको फल खाएमा अनन्त जीवन पाइन्छ भन्नुभयो, तर यूहन्ना 6:54 वचनमा येशूज्यूले मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ भनेर जानकारी दिनुभयो। यो चाहिँ निषेधित फल खाएर मर्नुपर्ने भएका आदम र हव्वाको निम्ति मात्र नभएर सम्पूर्ण मानव जातिको लागि हो। सबै मानव जातिलाई अनन्त जीवन दिइन्छ भन्नाले गुमाएको स्वर्ग राज्य पुनर्स्थापना हुनेछ भन्ने अर्थ हो। यहाँ हेर्दा येशूज्यूले भन्नुभएको छ, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। पद 55मा किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। अदनको बगैँचामा चाहिँ जीवनको फल खाएमा अनन्त जीवन पाइनेछ भन्नुभयो, तर यूहन्नाको सुसमाचारमा चाहिँ येशूज्यूले मलाई खाने मानिससित अनन्त जीवन छ भन्नुभयो। त्यसैले येशूज्यू जीवनको फलको वास्तविकताको रूपमा देखा पर्नु भएको हो भन्ने यथार्थतालाई हामीहरू बाइबलका यी 2 जोडी वचनहरूद्वारा बुझ्न सक्छौँ। अदनको बगैँचामा भएको जीवनको फलको वास्तविकता हुनुभएका येशूज्यूलाई खाएमा सम्पूर्ण मानव जातिले मृत्युबाट छुटकारा पाई पाप क्षमा पाउनेछन्। येशूज्यूले मलाई खाने मेरो कारणले जिउनेछ भन्नुभयो, तर समस्या चाहिँ येशूज्यूलाई कसरी खान सकिन्छ भन्ने कुरा हो। येशूज्यू अदनको बगैँचामा भएको जीवनको फलको वास्तविकता हुनुहुन्छ भन्ने कुरा जान्नुसम्म त राम्रो हो, तर गम्भीर विषय चाहिँ उहाँलाई कुन तरिकाद्वारा खान सकिन्छ भन्ने हो। अब येशूज्यूको देह खान र उहाँको रगत पिउन सकिने तरिकाको विषयमा बाइबलद्वारा खोजौँ। मत्ती 26:17 वचन सँगै हेर्नेछौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। येशूज्यूले निस्तार चाड मान्नु पनि भयो अनि चेलाहरूलाई पठाउनु भएर निस्तार चाडको प्रबन्ध मिलाउन पनि लगाउनु भयो। फेरि भन्ने हो भने निस्तार चाड महत्त्वपूर्ण नभएको भए येशूज्यूले चेलाहरूलाई निस्तार चाडको तयारी गराउन आवश्यक नै थिएन नि। उहाँले चेलाहरूलाई तयारी गर्न लगाउनु भयो अनि उहाँ स्वयंले मान्नु भएर सम्पूर्ण मानव जातिका लागि उदाहरण पनि छोडिदिनु भयो।
अब निस्तार चाडको भोज खानुभएको दृश्य पद 26मा गएर एकचोटि हेर्नेछौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। येशूज्यूले निस्तार चाडको रोटीलाई उहाँको शरीर अर्थात् देहको रूपमा दिनुभयो। पद 27मा हेर्ने हो भने तब कचौरा पनि लिएर, कचौरामा के थियो त? निस्तार चाडको दाखमध्य। धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभएको छ। येशूज्यूले निस्तार चाडको रोटी र दाखमध्यलाई उहाँको देह र रगतको रूपमा दृष्टान्त गर्नुभयो अनि त्यो खानेर पिउनेलाई उहाँको देह खाएको र उहाँको रगत पिएको मानिसको रूपमा मान्यता दिनेछु भन्नुभयो। लुका अध्याय 22मा पनि यो करारलाई नयाँ करारको रूपमा प्रतिज्ञा गर्नुभएको छ। त्यसो भए जो कोही होस्, निस्तार चाड मानेकाहरू चाहिँ ख्रिस्टको देह खाएका र उहाँको रगत पिएकाहरू हुनुको साथै अनन्त जीवन पाउनेहरू हुन्छन् भन्ने अर्थ होइन र अदनको बगैँचामा भएको जीवनको फल खाए सरह हुन्छ भन्ने अर्थ हो। निषेधित फल खाएर मर्नुपर्ने भएका मानव जातिले तत्काल गरिहाल्नुपर्ने कार्य भनेकै जीवनको फल खाने कार्य हो। त्यो जीवनको फलको वास्तविकता हुनुभएका येशू ख्रिस्टले निस्तार चाडको रोटी र दाखमध्य नै उहाँको देह र रगत हो भनेर दृढ करार बाँध्नुभयो। करार भन्ने शब्दलाई अलि राम्ररी नबुझेकाहरू पनि सायद हुनुहुन्छ होला। यहाँहरूको खल्तीमा केही रुपैयाँ छ होला। ती रुपैयाँ केबाट बनेका छन् त? कागजबाट बनेका छन्। रुपैयाँ भन्दा ठुल्ठुला कागजहरू जति पनि पाइन्छ नि, उदाहरणको लागि A4 आकारको कागजलाई लियौँ। यदि A4 आकारको कागजको मूल्यलाई $50 भनेर लेखिएको सानो टुक्रा कागजसँग दाँच्ने हो भने कुन कागजको मूल्य बढी हुन्छ त? आकारको हिसाबले A4 आकारको कागज नै धेरै ठुलो हुन्छ अनि यो सफा र चिटिक्क परेको हुन्छ। तर सबै मानिसहरूले $50 भनेर लेखिएको कागजलाई नै रुचाउने गर्छन्। कारण के हो त? उस्तै कागज भए पनि ती दुई बीच के को भिन्नता छ त? मूल्यको भिन्नता छ नि। त्यसको मूल्य केद्वारा निर्धारण गरिन्छ त? करारद्वारा निर्धारण गरिन्छ, प्रतिज्ञाद्वारा निर्धारण गरिन्छ। $50 लेखिएको नोटमा प्रतिज्ञा रहेको हुन्छ, तर A4 आकारको कागजमा चाहिँ त्यस्तो कुनै प्रतिज्ञा हुँदैन। रोटी र दाखमध्यको सन्दर्भमा पनि उस्तै हो। बजारमा जाने हो भने विभिन्न किसिमका रोटीहरू देख्न सकिन्छ। त्यहाँ थरीथरीका स्वादिष्ट रोटीहरू जति पनि पाइन्छ। तर ती रोटीहरू भोक मेटाउने भोजन मात्र हो। आज हामीले खाने यो निस्तार चाडको रोटी र दाखमध्यमा चाहिँ परमेश्वरको करार समावेश छ, उहाँको प्रतिज्ञा समावेश छ। यसमा यो मेरो देह हो, यो मेरो रगत हो, खानेर पिउनेले अनन्त जीवन पाउनेछ भन्नुभएको प्रतिज्ञा समावेश छ। यो निस्तार चाडलाई त्यत्तिकै रोटी खाने र दाखमध्य पिउने दिनको रूपमा मात्र सोच्ने केही मानिसहरू पनि छन्। तर निस्तार चाडको मिति पनि एकदमै महत्त्वपूर्ण छ। हामी लुका अध्याय 22मा एकैछिन हेर्नेछौँ। लुका 22को 7मा हेर्ने हो भने अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? 4वटा सुसमाचारका पुस्तकहरू सबैमा येशूज्यूले निस्तार चाड मान्नु भएको दृश्य छ कि छैन त? बाइबल चाहिँ हामीले मात्र नभएर अन्य सबै मण्डलीहरूले पनि पढ्ने गर्छन्। निस्तार चाडको तयारी गर, म निस्तार चाड मान्नेछु। यस्ता अभिव्यक्तिहरू जुन बाइबलमा पनि भेट्टाउन सकिन्छ। अङ्ग्रेजी बाइबल, ग्रिक मूल ग्रन्थ, कोरियाली बाइबल लगायतका सबै बाइबलहरूमा म निस्तार चाड मान्नेछु भन्ने उस्तै अभिव्यक्ति लेखिएको पाइन्छ। पद 7मा फेरि हेरौँ। अखमेरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई
यसो भनेर पठाउनुभयो। पत्रुस र यूहन्ना येशूज्यूका चेलाहरू होइनन् र उत्कृष्ट चेलाहरू हुन्। गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरका मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ तयारी गर भन्नुभए झैँ भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे भनिएको छ। अनि जब बेला भयो, कुन बेला भयो त? जब निस्तार चाड मान्ने बेला भयो, तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिएँ? ठुलो इच्छा गरेको थिएँ। येशूज्यूले मैले ठुलो इच्छा गरेको थिएँ भन्ने अभिव्यक्ति चारवटा पुस्तकहरूमा त्यति धेरै प्रयोग गर्नुभएको छैन। यो एउटा असाधारण अभिव्यक्ति हो। तर निस्तार चाड मान्ने सन्दर्भमा येशूज्यूले मैले ठुलो इच्छा गरेको थिएँ भन्नुभयो, किनकि निषेधित फल खाएर मर्नुपर्ने भएका सम्पूर्ण मानव जातिलाई पापबाट मुक्त गराउन सक्ने एकमात्र सत्यता नै निस्तार चाड हो। अनि जीवनको फल खान सक्ने बाटो खोलिदिनु भएको दिन नै यो निस्तार चाडको दिन भएकोले मैले यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने के गरेको थिएँ भन्नुभयो त? ठुलो इच्छा गरेको थिएँ भन्नुभयो। किन येशूज्यूले निस्तार चाडको भोजन खाने त्यति ठुलो इच्छा गर्नुभयो भन्ने बारे फेरि एकपटक बुझौँ। पद 19मा जाउँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। निस्तार चाडको रोटीलाई के भन्नुभयो त? मत्ती र लुकाका दुवै पुस्तकहरूमा येशूज्यूले मेरो शरीर हो, मेरो देह हो भन्नुभयो। मेरो सम्झनामा यो गर्ने गर। दाजुभाइ तथा दिदीबहिनीहरू, येशूज्यूले यसबारे कस्तो आज्ञा दिनुभयो त? गर्ने गर भन्नुभयो कि व्यवस्था गरे पनि हुन्छ भन्नुभयो त? यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, निस्तार चाडको दाखमध्ये भएको कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा कसका निम्ति त? तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो? नयाँ करार हो। निषेधित फल खाएको पापमा फँसेका मानव जातिको निम्ति येशूज्यूले नयाँ करार निस्तार चाड घोषणा गर्नेछु र सिकाउनेछु भन्नुभयो। यी सबै कुराहरू येशूज्यूले मानव जातिको निम्ति देखाइदिनु भएको उदाहरण होइन र? अनि यो निस्तार चाड येशूज्यूको पहिलो आगमनको समयमा मात्र नभएर कहिलेसम्म मान्नुपर्छ भन्नुभयो त? उहाँ नआउन्जेल जुनसुकै युगमा पनि उहाँले निस्तार चाड मान्नु भन्नुभएको छ। तर दुर्भाग्यवश इस्वी सम्मत 325मा रोमी सम्राट कन्स्टेन्टाइनले गर्दा निस्तार चाडको सत्यता हराउन थाल्यो। करिब 300 वर्षसम्म राम्ररी मानिँदै आएको यो चाड प्रेरितहरूले पनि माने, सुरुका मण्डलीका सन्तहरूले पनि माने, तिनीहरूको अर्को पुस्ताले पनि माने, त्यसपछिका अर्को पुस्ताले पनि माने, अनि फेरि अर्को पुस्ताले पनि निरन्तर माने। ख्रिस्टको शिक्षा आउने पुस्ताहरूमा जस्ताको तस्तै हस्तान्तरण भयो। तर इस्वी सम्मत 325मा आएर करिब 300 वर्षपछि निस्तार चाड लोप भयो। दानियल 7:25मा परमेश्वरको विरुद्धमा बोल्नेले ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ भनिएको छ। यो कुरा सबै क्याथोलिक मण्डली र अन्य क्रिस्चियन मण्डलीहरूको इतिहासमा पनि अभिलेख गरिएको छ। हाम्रो आत्माको मालिक र मुक्तिदाता हुनुभएका परमेश्वरको पवित्र आज्ञाहरू केवल एउटा धार्मिक कानुनद्वारा रद्द भयो। त्यो समयपछि निस्तार चाड मान्ने मानिसहरूलाई धार्मिक कानुन उल्लङ्घन गरेको दोषमा सताइयो र दुःख दिइयो। त्यो समयावधि लामो भएकोले सत्यता पालन गर्ने इच्छा गर्नेहरू बिस्तारै कमजोर र निरुत्साहित भए। अन्ततः सत्यता लोप हुन पुग्यो। त्यो समयलाई धार्मिक अन्धकारको युग भनिन्छ। त्यसो भए यो नयाँ करार निस्तार चाड कसले फेरि पुनर्स्थापना गरिदिनु हुनेछ भन्ने अगमबाडी छ त?
यसैया 25 को वचनमा हेर्ने हो भने परमेश्वरले यो पृथ्वीमा शरीर धारण गरेर आउनु भई निस्तार चाड अर्थात् जीवनको सत्यता पुनर्स्थापना नगरिदिनु भएसम्म कोही पनि त्यो निषेधित फल खाएको पापबाट मुक्त हुन सक्दैन भनिएको छ। यसैया 25 को 6 को वचन हेर्नेछौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ भनिएको छ। यसैयाले मध्यको भोज लाउनुहुनेछ भनेर सरल तरिकाले भन्न सक्थे, तर यहाँ तिनले अर्को शब्द थपेका छन्, छिप्पिएको मध्य भनेका छन्। छिप्पिएको मध्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई के गरिदिनुहुनेछ त? सदाको निम्ति निल्नुहुनेछ भनिएको छ। परमेश्वरले छिप्पिएको मध्यको भोज लाउनुहुनेछ अनि यो भोज लाउनुको मुख्य उद्देश्य नै मृत्युलाई सदाको निम्ति नष्ट गर्नु हो। दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलका 66वटा पुस्तकहरूमा मृत्युलाई सदाको निम्ति निलिदिने परमेश्वरको प्रतिज्ञा भएको मध्य नै कुन मध्य हो त? मृत्युलाई सदाको निम्ति नष्ट गर्ने परमेश्वरको प्रतिज्ञा चाहिँ निस्तार चाडको मध्यमा मात्र छ। त्यसो भए किन छिप्पिएको मध्य भनिएको होला? ईस्वी सम्मत 325 देखि निस्तार चाडको सत्यता यो पृथ्वीबाट लोप भयो। यस्तो अवस्थामा पिता आन्साङहोङज्यूले यो पृथ्वीमा आउनु भएर जीवनको बाटो फेरि खोलिदिनको निम्ति नयाँ करार निस्तार चाडको सत्यता पुनर्स्थापना गरिदिनु भयो। यो सत्यता 1600 वर्षको लामो समयसम्म हराएको थियो। त्यो लामो समयावधिमा नयाँ करार निस्तार चाडको सत्यता लिएर आएको व्यक्ति एकजना पनि थिएन। यसै कारण बाइबलमा निस्तार चाडको दाखमध्यलाई छिप्पिएको मध्य भनेर वर्णन गरिएको हुने होइन र? पद 8 मा फेरि हेर्ने हो भने छिप्पिएको मध्य चाहिँ मृत्युलाई सदाको निम्ति निलिदिने शक्ति भएको मध्य हो। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्। बाइबलमा त्यस दिनले अन्त्यको समयलाई जनाउँछ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति नष्ट गर्नुहुने व्यक्ति नै को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ भनिएको छ। हामीले उहाँमाथि के गर्यौं? भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनिएको छ। हिजो आज धेरै मानिसहरू मुक्तिदाताको पर्खाइमा छन्। मुक्तिदाता चाहिँ निश्चय नै अदनको बगैँचामा गुमाएको जीवनको फल लिएर आउनुहुने व्यक्ति हुनुपर्छ। जीवनको फलको वास्तविकता नै कुन सत्यता हो त? परमेश्वरले नयाँ करार निस्तार चाडको सत्यताद्वारा करार बाँध्नु भएको छ। त्यसैले निस्तार चाड नमान्नेहरू परमेश्वरका मानिसहरूबाट के गरियोस् भनिएको छ त? बहिष्कार गरियोस् भनिएको छ। यसकारण लेखिएको छ, उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाऊँ भनिएको छ। उत्पत्तिको पुस्तकमा भएको जीवनको फल दृष्टान्त हो अनि त्यसको वास्तविकता नै नयाँ करार निस्तार चाड हो भनेर परमेश्वरले मानव जातिलाई स्पष्टसँग अवगत गराइदिनु भएको छ। हामीहरू परमेश्वरलाई साँच्चै विश्वास गरेर परमेश्वरका प्रजा भए अनुरूप सत्यताको मार्गमा हिँड्न चाहन्छौँ भने हामीले नयाँ करार निस्तार चाड अनिवार्य मान्नुपर्छ। निस्तार चाड यति महत्त्वपूर्ण छ। परमेश्वरले अरू कुनै चाड यसरी 2 पटक मान्ने मौका दिनुभएको छैन, तर निस्तार चाडमा यति महत्त्वपूर्ण अर्थ र प्रतिज्ञा समावेश भएकोले अनि मानिसमा कति कुराहरू आइपर्न सक्छन् र कतिले यो चाड मान्न सक्दैनन् भनेर मुख्यतः पवित्र पात्र अनुसार पहिलो महिनाको 14औं दिनमा मान्नुपर्ने निस्तार चाड परमेश्वरले दोस्रो महिनाको 14औं दिनमा अझ एक पटक मान्ने अनुमति दिनुभएको छ। यसो हुँदा पनि निस्तार चाड मनाइएन भने अब उसो परमेश्वरको अनुग्रह पाउने मौका समाप्त हुनेछ। हामीले प्रतीक्षा गरिरहेको परमेश्वरले जीवनको फलको वास्तविकता, नयाँ करार निस्तार चाडको सत्यता मानव जाति माझ घोषणा गरिदिनु भएर मानव जातिलाई मृत्युको सबै बन्धनबाट मुक्त गराउनु भएको सत्यता नै आज हामीले मानिरहेको निस्तार चाड हो। येशूज्यूले
मैले निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किन भन्नुभएको रहेछ भनेर अब प्रष्टसँग बुझिन्छ नि। हामीले पनि मान्ने ठुलो इच्छा गरेकाले आज पवित्र पात्र अनुसार दोस्रो महिनाको निस्तार चाड मानिरहेका छौँ नि, होइन र? आजको पवित्र भोजको रोटी र दाखमध्यलाई एक टुक्रा रोटी र एक कप दाखमध्यको रूपमा मात्र सोच्ने होइन कि परमेश्वरले हामीसँग गर्नुभएको प्रतिज्ञा समाहित रोटी र दाखमध्य हो भन्ने कुरालाई सही तरिकाले बुझ्ने हामीहरू हुन सकौँ। अनि सबैजना निषेधित फल खाएको पापबाट मुक्त भएर अनन्त स्वर्गराज्यको उद्धारमा प्रवेश गर्न सक्ने आशिषित दोस्रो निस्तार चाड हुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।